अध्यादेशमा देश यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय यहाँ दर्शकवृन्द म सुशील पाण्डे सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको संशोधन गरेर अपराधिक राजनीतिक आपहरणमा अपराधिक घटनामा संलग्नहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै यतिखेर यसको विरोध भइरहेको छ र कतिपय सन्दर्भमा यसको समर्थन गरेर छिटोभन्दा छिटो अध्यादेश ल्याउनुपर्छ भन्नेहरू पनि छन् आखिर के सरकारले यो संहिताको संशोधन गरेर रा राजनीतिक आवरणमा आपराधिक घटनामा संलग्नहरूलाई साँच्चिकै उन्मुक्ति दिन खोजेकै हो त आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका निवर्तमान महासचिव अधिवक्ता लिलामणि पौडेल र वरिष्ठ अधिवक्ता संविधान सभाका सदस्य एकराज भण्डारी स्वागत छ कार्यक्रममा धेरै धन्यवाद र अहिले कुरा आइराखेको छ नि मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय सोह्रमा भएको यो आठसम्मको दफालाई कायम राख्ने र रा नौमा उपदफा थपेर यो खालको राजनीतिक आवरणमा आपराधिक घटनामा संलग्नहरूलाई उन्मुक्ति दिन खोजेको भन्ने कुरा आइरहेका छन् त सरकारले के यो गर्न खोजेकै हो यो हो नियत सरकारको अब त्यो सरकारको नियत त्यसो नभएको भए त ल्याउने नै थिएन सरकारले यसमा त्यो संसदीय अध्यादेशको जुन उपदफा नौमा राखेको व्यवस्थाहरूलाई हेर्दाखेरि चाहिँ उसले विभिन्न समयमा राजनीतिक समूह वा पार्ट दलका नामबाट भएका क्रियाकलापहरू मा संलग्नहरू चलाइएका मुद्दा मामिलाहरूको सन्दर्भमा चाहिँ त्यो फिर्ता लिन सकिने हिसाबले चाहिँ त्यसलाई संशोधन गरेर ल्याउन खोज्यो त्योभन्दा अगाडि दफा एक सय सोह्रले फिर्ता लिन नहुने केही मुद्दाहरू फिर्ता लिन सकिने र नेगेटिभ लिस्ट पनि राखेको छ फिर्ता लिन नमिल्ने र त्यस त्यसको साथसाथै फिर्ता लिनको लागि सुरु तहमा जिल्ला अदालत लेभलमा चाहिँ रहेका मुद्दाहरू मात्रै फिर्ता हुनसक्ने त्योभन्दा माथि पुनरावेदन तह र सर्वोच्च तहमा रहेका मुद्दाहरू चाहिँ फिर्ता लिन नमिल्ने भन्ने मौजुदा कानुनी व्यवस्था यो थियो छ र यसमा संशोधन गरेर सरकारले विभिन्न समयमा राजनीतिक समूह या दलको नामबाट भएका आन्दोलन या राजनीतिक कार्यक्रमबाट भएका घटनामा संलग्नहरूका लागि भएका मुद्दा चलेका मुद्दाहरूमा चाहिँ फिर्ता लिने भनेर जुन लिएर आयो यसबाट के मक्सदेखि देखिन्छ भन्दाखेरि चाहिँ यो जुनसुकै तहमा सर्वोच्च अदालतमा चलिरहेको छ भने पनि फिर्ता लिन सकिने पुन उच्च तहमा पुनरावेदन तहमा पनि छ भने पनि फिर्ता लिन सकिने त्यो खालको लिएर आएको हिसाबबाट चाहिँ यो मूल ऐनको र संविधानको धारा एक सय चौधले जुन अध्यादेश कस्तो अवस्थामा लिन सकिन्छ भनेर व्यवस्था गरेको छ त्यसको प्रतिकूल हुने हिसाबबाट लिएर आयो त्यस कारणले गर्दा अहिले आम पब्लिकमा चाहिँ यसको धेरै चासो पनि भयो र विरोध पनि भएको छ र म आफै पनि यसलाई चाहिँ यो ठिक होइन यो गलत हो यसले यसरी ल्याउनु हुनै थिएन भन्ने लाग्छ ए ल वरिष्ठ अधिवक्ता संविधान सभा सदस्य एकराज भण्डारी एकराजी यहाँलाई चाहिँ के लाग्छ अहिले जुन अध्यादेशको कुरो आइराखेको छ हुन त अब जब जब हेर्नु न कहिले संसद विघटन गरेर अध्यादेश ल्याइदिएको छ कहिले संसदको पुनर्स्थापना गरेर अध्यादेश ल्याइदिएको छ अब नयाँ जनमत आउँदैछ अध्यादेशबाट देश चलाउन खोजिआएको छ अध्यादेश भने त मूलत संसद नभएको संसदको अनुपस्थिति बाध्यकारी अनुपस्थितिमा बाध्यकारी कुरो ल्याउनै पऱ्यो भने ल्याउने हो नि त यतिखेर अब सरकारी जोड घट सरकार निर्माणका निमित्त गणितको जोड घटाउका निमित्त ल्याइँदैछ यो अपराध संहिता संशोधन अध्यादेश भन्ने कुरो छ विशेषतः राजनीतिक आवरणमा अपराधिक क्रियाकलापमा लागेकाहरूलाई उन्मुक्ति दिन ल्याउन लागि सत्य हो तपाईँले ठोस प्रश्न गरे ठोस जवाब यसो नभए अलिकति म ब्याकग्राउन्ड भन्नुभयो के हो यो मुद्दा फिर्ता सम्बन्धमा अलिकति ब्याकग्राउन्ड भन्छु राज्यले अलिकति म छोटोमा भन्छु पृष्ठभूमि बिनाको उत्तर छैन यसमा पृष्ठभूमि बिनाको त अध्यादेश मन लागि ल्याउनुहुन्न तर यस्तो यस्तो अध्यादेश मन लागि ल्याउने विषय नै होइन तपाईँको शीर्ष अध्यादेशमा देश छ नि अध्यादेशबाट कस्तोसम्म गएर विकृतिको एउटा चरम नमुना भन्छु संविधानमा छजना भएको संवैधानिक परिषद छ त्यसले प्रधान न्यायाधीश संवैधानिक अङ्गको नियुक्ति गर्छ तर त्यसमा छजनाकै एकमत हुनुपर्छ त्यहाँ अल्पमत बहुमत हुने हुँदैन तर पटक पटक हुँदाखेरि भएन भने मात्रै बहुमत भन्ने कहीँ छ तर त्यो हुनलाई त चारजना चाहियो तर पटक पटक नहुँदाखेरि त्यस बेलाका सरकारले आफू मन लागि मान्छे राख्नलाई लागि उसको सरकारको एउटा उपल्लो सभामा थिए उनी आफै प्रधानमन्त्री थिए छजनामा दुईजनाले गरे हुने सम्भव भन्नु त तिनजना भनिस तिनजनाको यिनै प्रधान न्यायाधीश यिन त अब ल्याप चलाउने ज्याप्चले दुईजनाले गरे हुने सम्मको

तत्काल संसद नबसेको स्थितिमा कुनै काम नगरी नहुने स्थिति बन्यो प्राकृतिक प्रकोप पर्यो कुनै भूकम्प लगायतका विषयवस्तु पऱ्यो अन्तर्राष्ट्रिय कुटनीतिसँग सम्बन्धित तुरन्त निर्णय गर्नुपर्ने स्थिति आयो देशको कुनै स्थिति आयो आर्थिक विशृङ्खलताको संसद छैन यस्ता किसिमकालाई सम्बोधन गर्ने विषय हो अब जहाँसम्म तपाईँले मुद्दा फिर्ताको कुरा हो तपाईँको विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी छ लगभग आजभन्दा दुई वर्ष अगाडि लगभग जस्तो लाग्छ सतहत्तरको फागुन एक्काइस गते हो जस्तो लाग्छ हो कि माघ एक्काइस गते फागुन एक्काइस गते तिन बुधे सहमति गर्यो प्रधानमन्त्री समेत बसेर गृहमन्त्री सारा बसेर गरे तुरुन्त के भने त्यसमा के लेखे राजनीतिक रूपमा लगाइएका सबै मुद्दाहरू हामी फिर्ता लिन्थ्यौँ भनेर आधिकारिक रूपमा त्यो चाहिने निर्णय सार्वजनिक गरियो तिन बुदेमा त्यो निर्णय अहिलेसम्म कार्यान्वयन गरेनन् त्यसको लागि भन्न त यहाँ त्यो भनियो तर अहिले त के भयो भने जब निर्वाचन भयो सरकार निर्माण गर्नुपर्ने कुरा भयो जोड घटाउको कुरा आयो मार्जिन राख्नुपर्ने भयो गठबन्धनको सिट पुगेन गठबन्धनलाई फाल्ने अर्को पनि प्रतिपक्ष छ त्यसमा जोड घटाउ गर्नको लागि यो अध्यादेश ल्याएको भने व्यापक चर्चा पनि छ र देखिन्छ भने तर एउटा अर्को कुरा चाहिँ भन्नैपर्छ मैले तपाईँले छोटो खोज्नु तर अलिकति यो भन्ने यो नभने अधुरो हुन्छ यो बहस मेरो विचारमा के हो यो मुद्दा फिर्ता सम्बन्ध मुद्दा फिर्ता भनेको अपराधीलाई राजनीतिकरण गर्ने विषय हो कि राजनीतिलाई अपराधीकरण गर्ने विषय हो कि साँच्चीकै एउटा समाधान समस्याको समाधान खोज्ने हो यो दुई तिनवटा विषयमा हामी कहाँ एउटा गाइडलाइन पहिलेदेखि छ पञ्चायत पालादेखि नै छ पहिल्यैदेखि प्रिन्सिपल के बेक्ती -बेक्ती हो भने पहिला फौजदारी मुद्दामा पनि व्यक्ति व्यक्ति बाधी हुन्थ्यो अरू लेनदेन मुद्दा जस्तो हुन्थ्यो पछि नेपाल सरकारले पञ्चायतकै पालामा होइन यो दुनियाँको जनताको जीवदनको सुरक्षा राज्यले लिन भएको हुनाले यस्ता फौजदारी मुद्दाहरूमा वादीको भूमिका राज्यले गरिदिनुपर्छ संसन्धानका कुरा हुन्छन् सक्दैन नि नागरिकले ना भनेर वादी नेपाल सरकार प्रतिवादी फलानु भनेर आयो त्यहाँ आइसकेपछि त्यस बेलाको सरकारी मुद्दा सम्बन्धी ऐनमा के लेख्यो भने नेपाल सरकारले चाहेमा जुनसुकै मुद्दा पनि फिर्ता लिनुहुन्छ भने यति शब्द थियो अरू केही थिएन अहिले जस्तो क्याटेगोराइज थिएन त्यो नहुँदाखेरि के भयो भनेपछि त्यो हुँदाखेरि तपाईँको छयालिस सालको आन्दोलनपछि बलात्कारका मुद्दा पनि फिर्ता लिए लागु औषधका मुद्दा पनि फिर्ता लिए आफ्ना कार्यकर्ताका थुप्रै एमालेका मान्छेहरू पनि बसेर फिर्ता लिएको छ काङ्ग्रेसका मान्छेहरू फिर्ता लिएर बसेको छ पङ्क्सै म अलिअलि यो सिद्धिन्छु त्यसपछि आएर हुँदै <muchas> mm -hmm. हुँदै त्यसको दुरुपयोग भयो पछिल्लो चरणमा डिबी लामाको मुद्दा पर्यो mm -hmm. नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्छु मेरो चाहिने यो भन्सार mm -hmm. भ्रष्टाचार सम्बन्धी मुद्दा थियो त्यो मुद्दा फिर्ता लिने लिएपछि भने लिन्छौँ तिम्रो मुद्दा भने सरकारले फिर्ता लियो फिर्ता लिएको mm -hmm. कुरा त अदालतले अनुमति दिनुपर्छ mm -hmm. अनुमतिको सन्दर्भमा सर्वोच्च अदालतमा त्यो मुद्दा पुग्यो विश्वनाथ उपाध्याय त्यस बेला प्रधान न्यायाधीश हुन्थ्यो उहाँकै बेन्चबाट एउटा गाइडलाइन बनायो के भन्यो भने अबदेखि कानुनमा नलेख्ने जुन पाए त्यही मुद्दा फिर्ता लिन भने तिनवटा कुरा भन्यो नम्बर एक कस्तो मुद्दा फिर्ता लिन हुन्छ भने राजनीतिक विषयवस्तु जोडिएको छ विशुद्ध mm -hmm. त्यो राजनीतिक विषयवस्तुको मुद्दा फिर्ता नलिँदाखेरि राजनीतिक विशृङ्गलता हुन्छ mm -hmm. असामाजिक स्थिति पैदा हुन्छ राजनीतिमा विकृतिपूर्ण हुन्छ भने साँच्चिकै राजनीतिक कारणले घटेका घटना छन् चान। त्यसलाई चाहिँ अनि सल्भ गर्न आवश्यक ठान्यो भने त्यस्तो मुद्दा लिन हुन्छ नम्बर एक नम्बर दुई त्यो चाहिँ नै धार्मिक सम्प्रदायसँग सम्बन्धित छ त्यो मुद्दा फिर्ता नलिँदाखेरि धर्म सम्प्रदायमा खल पर्छ त्यो मुद्दा फिर्ता लिनै पर्ने हुन्छ भने त्यो पनि लिन हुन्छ तेस्रो कुटनीतिसँग सम्बन्धित छ दुईवटा देशको बिचको सम्बन्ध बिग्रिनेवाला छ त्यस्तो पनि लिन हुन्छ भनेर तिनवटा विषय क्याट क्याटागोराइज गरेर भन्यो uh -huh. त्यसपछि त्यसलाई फलो गरेर अर्को पनि भन्यो अर्को के भन्यो भने त्यही मुद्दामा तर जिल्ला अदालतमा चलेको मुद्दा मुद्दा हो uh -huh. त्योभन्दा माथि जब पुनरावेदन तहमा जान्छ त्यो मुद्दा फिर्ता लिन मिल्दैन भन्यो त्यसपछि जनयुद्धका क्रममा माओवादी भएकै कारणले लगाइएका मुद्दा पनि जिल्लाभन्दा मथिल्लो तहमा गएका मुद्दाहरू फिर्ता लिन मिलेन जस्तो uh -huh. उदाहरणको लागि बालकृष्ण ढुङ्गेलको थियो अरू अरू मुद्दा थिए डेकेन्द्रको मुद्दा थियो यस्तै यस्तै मुद्दाहरू थिए नि मुद्दा फिर्ता लिँदैन भनेर व्याख्या पनि कोर्टले गर्यो यस्ता यस्ता मुद्दाहरू फिर्ता लिनु पछिल्लो त्यही कुरालाई त्यही डिबी लामाको केसलाई नै आधार मानेर जब मुलुकीलाई विस्थापित गरेर मुलुकी फौजदारी कार्यविधि अथवा मुलुकी संहिता आयो नि फौजदारी संहिता त्यसमा यो कुरा राख्यो र के राख्यो तपाईँले अघि आठ नौ दफा भन्नुभयो त्यसमा के भनिदियो भनेपछि ठ्याक्कै त्यही भन्यो ग्राउन्ड दियो नेगेटिभ लिस्ट दियो यसमा जस्तो बलात्कारको मुद्दा फिरौतीको मुद्दा लाग औषध मुद्दा अथवा यो यो लिन हुन्छ यो लिन हुँदैन त्यसमा पनि पुनरावेदन तहमा चलेको मुद्दा पनि फिर्ता लिँदैन हुन लिन हुँदैन भनेर भन्यो त्यही कुरा विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग सबभन्दा पहिला सम्झौता गर्दाखेरि के भन्यो भने त्यहाँ राजनीतिक रूपमा लगाएका सबै मुद्दाहरू यो सरकार खारेज गर्न सहमत छ भनेर लेख्यो तर कानुनले त यता रोक्यो रोकेपछि पार्टीका मान्छे आए छलफल भयो अहिलेसम्म लिएन त्यसबेले पनि अध्यादेशबाट ल्याउने संसदबाट यत्रा वर्षसम्म संसद चल्यो संसदबाट त्यो ल्याउनु पर्दैन थियो त्यो इच्छा नेकपाका नेता कार्यकर्तालाई केन्द्रित पनि यतिखेर नागरिक उन्मुक्ति पार्टी र विशेष गरी जनमत पार्टीको जुन खालको जनमत आयो आयो जनअभिमत आयो त्यसलाई चाहिँ अब सरकार निर्माणमा संलग्न गराउन सकिन्छ भन्ने अभिप्रायले यो अध्यादेश आएको र यो मूलत त्यही हो त भने राजनीतिक आवरणमा अपराधिक क्रियाकलापमा संलग्नलाई नै उन्मुक्ति दिन आएको यो, यो देशमा त्यही हो यो देशमा नागरिकको हकितमा गर्ने राज्य सरकार छँदै छैन यो त आफ्नो हकितमा आफ्नो पावर सत्ता त म भन्दिनँ यो देशको सत्ता यो सरकारमाथि पनि छैन हुनेवाला सत्तामा दलाल पुँजीवादमा सत्ता छ सत्ता बिनाको यो सरकार हो यो सरकारमै जोड घटाउ गरेर सरकारमा कानेर बन्छ भन्नेलाई टार्गेट गरेर यो अध्यादेश ल्याइएको हो वास्तवमा हुनुपर्ने विशुद्ध राजनीति जस्तो विप्लवका कार्यकर्तालाई जम्मै तपाईँ के भनेपछि तपाईँको राजद्रोहका मुद्दा लगाइएको छ हेर्नुहोस् राजद्रोह यस्ता खालका राजनीतिक कुरामा चाहिँ फिर्ता ल्याउँ अन्य अपराधिक क्रियामा क्रिया फौजदारी अभियोग अन्तर्गतै कानुन अन्तर्गतै कारवाही गरौँ त्यो त्यो चाहिँ हो त्यो अर्को पनि छ अध्यादेश ल्याउँदैमा त मुद्दा फिर्ता हुँदैन अध्यादेश ल्याउँदाखेरि सरकारलाई के बाटो खुल्यो भने यो विशुद्ध राजनीतिक मुद्दा हो यो फुद्दा फिर्ता नहाल्दाखेरि समाजमा अस्थिर हुने भयो प्लिज मैले फिर्ता पाऊ भनेर अदालतमा सरकारी वकिल निवेदन हाल्छ त्यो निवेदन ठिक छ कि छैन भनेर जिल्ला जहाँबाट मुद्दा सुरुवात भएको त्यहाँ बहस हुन्छ बहस गराउँछन् न्यायाधीशले दुईवटा वकिललाई त्यसपछि लिन ठिक छ कि छैन विशुद्ध कानुन अध्यादेश आए पनि त्यही हुन्छ अध्यादेश आए पनि त्यही हुन्छ अध्यादेशले स्वतन्त्र अध्यादेश ठिक कि बेठिक तपाईँलाई के लाग्यो होइन अध्यादेश यस्तो हुन्छ यो अध्यादेश चाहिँ ठिक अध्यादेश बदनियतका साथ ल्याइएको हुनाले भेटेको बदनियतका साथ नियत साथ ल्याइएको भए विशुद्ध राजनीतिक मुद्दामा हल गर्नको ल्याइएको भए र यो समय उपयुक्त भयो अब सरकार बन्दैछ तपाईँको दस पन्ध्र दिनमा सरकार आज दुई वर्ष अगाडि राजनीतिक सहमति गर्ने दुई वर्ष पछाडि यो अध्यादेश ल्याउँदैमा राजनीतिक फुद्दा फिर्ता लिन्छन् भन्ने विश्वास ती पुललाई पटक्क छैन ल्याए त हुने सहीमा ल्याउने हो भने वास्तवमा मुद्दा फिर्ता साँच्चीकै राजनीतिक मुद्दा फिर्ता लिनको लागि हो भने गलत नभन्न सकिन्छ किनभने साँच्चै राजनीतिको आवरणमा राजनीति आवरणमा भएको पछिल्लो चरणमा भएका आफूले पछिल्लो चरणमा भएका मुद्दाहरूका सम्बन्धमा पनि सरकार बनाउने र गिराउने खेलसँग सम्बन्धित भएर ल्याउन <laughs> खोजेको भावनाले र यदि त्यो हो भने वास्तवमा आशंका पैदा भएको छ त्यो चाहिँ हो पौडेलजी यहाँलाई चाहिँ यहाँ भन्दै हुनुहुन्थ्यो यो बेठिएको अध्यादेश मूलत उहाँ भन्नुहुन्छ बन्दपूर्ण तरिकाले ल्याएका कारले मात्रै बेठिएको होइन भने राजनीतिक कतिपय क्रियाकलापमा पनि फौजदारी अभियोग लगाएर फसाउने काम भएको छ त्यसकारण यो ल्याइनु पर्थ्यो अब यसलाई बदनियत हो कि होइन भन्ने र अब अहिले जुन तर्क दुईवटा तर्कहरू आइरहेको छ एउटा तर्क चाहिँ भोलि सरकार गठन गर्नलाई आफूलाई सहयोग पुग्ला पुग्न सक्ला अहिले फिर्ता लिइदियो भने यतिखेरै किन चाहिएको थियो यो अध्यादेश एउटा भने अर्को चाहिँ के थियो भने एउटा सकारात्मक हिसाबले हेरौँ न सकारात्मक हिसाबले हेर्दाखेरि चाहिँ हिजो राज्यले गरेको कमिटमेन्ट हो नि त हिजोका राज्यले सम्झौता गरेका छ नि त त्यस कारणले गर्दा त्यसलाई म फुलफिल गर्छु भन्ने एउटा सकारात्मक कुरा त्यो पनि हुनसक्ला सरकारले विप्लब नेतृत्वको त्यो तिन बुधे सहमति गर्दै खाले गर्दा उनीहरूलाई छुटाउनका निम्ति यस्तो खालको अध्यादेश आवश्यक पर्थ्यो होला यो फरक कुरा हो तर मौजुदा संविधान मौजुदा कानुन पनि त हेर्नु पर्यो नि सरकारले हुन्छ कति बुधे गरिदिने अनि यो देशको संविधान र कानुन उल्टिन्छ भन्ने त होइन होला नि त बिल्कुल म त्यहीँनिर आउँदै थिएँ तपाईँको के छ भने यो अध्यादेश ल्याउने अहिलेको समय उपयुक्त समय होइन हामी यही सरकारले यही सरकारका प्रधानमन्त्रीले हिजो विगतमा चाहिँ अघिल्लो सरकारले अध्यादेश ल्याएकोमा जो विरोध गरेर फिर्ता लिनु लाई आग्रह गर्नुभयो त्यसै गरी हामी पनि के चाहन्छौँ हामी कानुनका का विद्यार्थीहरू के चाहन्छौँ भने यो अध्यादेश ल्याउने भनेको अत्यन्त अप्ठ्यारो नलै नहुने अवस्था जस्तो उदाहरणको लागि अहिले संसदको चुनाव भयो नि त्यो यसको छ महिनासम्म यस्तो एक्सटेन्सन हुन सक्थ्यो छ महिनापछि पनि चुनाव हुन सकेन भनेदेखि अब त्यसलाई चाहिँ के छ भने खाली त राख्नु भएन नि जस्तो स्थानीय तह त्यसकारण यो त्यसबाट आयो भन्ने उहाँ अब यसमा अब ठ्याक्कै मैले उहाँले बद के अरे सरकारले बन्दपूर्वक ल्यायो या सन्देशपूर्वक ल्यायो अब यसमा म भन्न सक्दिनँ तर दुईवटा मध्ये एउटा चाहिँ पक्कै हो जसरी अहिले आफूलाई सरकारमा सहयोग पुग्छ भन्ने उद्देश्य एउटा हुनसक्छ अर्को उद्देश्य भनेको हिजोका सरकारले पनि त अहिलेको सरकारले हिजोका सरकारले गरेको कमिटमेन्टहरूलाई उसले फुलफिल गर्नुपर्छ पुरा गर्नुपर्छ त्यस कारणले जिम्मेवार भएर पेस भएको भन्ने पनि हुन्छ होला दु दुईवटा मध्ये जेसुकै होस् फेरि पनि बिस दिनपछि संसद बस्दैछ भन्ने थाहा हुँदाहुँदै अहिले नै लिएर आउनुपर्ने आवश्यकता थिएन यसले ग्लोब ट्रेन्ड प्रवृत्तिलाई चाहिँ स्थापना गर्ने भयो भने जे भए पनि जेनसुकै कारण दिए पनि मूलत यो अध्यादेश आउनै हुन्न थियो यो खराब भयो भन्ने तपाईँको तिलमा यो बिल्कुल यो समयमा यो उपयुक्त समयमा आएको छैन त्यही कारण हस् अध्यादेशमा देश यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनु अध्यादेशमा देश यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शक आज हामी कुराकानी गरिरहेका छौँ नेपाल बार एसोसिएसनका निवर्तमान महासचिव अधिवक्ता लीलामणि पौडेल र वरिष्ठ अधिवक्ता संविधान सभाका सदस्य एकराज भण्डारीसँग ल भण्डारीजी अब सरकार के भन्छ भने यो अध्यादेश ल्याउने निर्णय गर्दै गर्दा मङ्सिर पच्चिसको मन्त्री परिषदबाट निर्णय भयो र सरकारका प्रवक्ता मिडियासँग बोल्दै हुनुहुन्थ्यो उहाँकै शब्दमा आन्तरिक एकताका साथ सबैलाई सहज वातावरणमा काम गर्ने मनसायका साथ यो अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सरकारले सिफारिस गरेको हो भन्ने उहाँको तर्क छ अब एउटा एउटा रियालिटी यो अध्यादेश पास हुन सक्दैन भन्ने कुरा सरकारलाई थाहा छ हो किन थाहा छ किन थाहा छ भने सरकारको फेभरमा अहिले राष्ट्रपति छैनन् यो रियालिटी हो वास्तविकता हो किनभने यो सरकारले पास गरेको नागरिकता जुन विवादित नागरिकता थियो mm -hmm. त्यो नागरिकता ल्याउनै गलत थियो तर पनि गलत भए पनि जे भए पनि संविधानमा त राष्ट्रपतिले त तपाईँको त दुई दुईचोटि फिर्ता गर्नु त स्थिति छैन त्यो त रोकिराख्ने राष्ट्रपतिले अहिलेको सरकारले गरेको अध्यादेश खुरु कसै हालिदिइहाल्लान् त्यसपछि हामी अगाडि mm गइदिउँला -hmm. भन्ने mm -hmm. hm.

एकातिर मैले गरे जस्तो छु गर्ने अर्कातिर नहुने कुरा अहिलेको यो जलीय निर्णय गरेँ त्यो सरकारलाई कण्ठ छ त्यो कुरा थाहा छ क्लियर छ मैले हुनको लागि ल्याएको होइन ल्याएको हुँदै होइन मेरो <laughs> क्लियर कट कुरा छ हेर्नुहोस् ल्याएको भए देखाइदिनु नि गरेर किनभने तपाईँको तिन बुधे सहमति जुन नेकपासँग गरेको थियो त्यो त दुई वर्ष अगाडि लगभग भयो त आजसम्म किन गरेन कतिपटक सरकार नभएको स्थिति कतिपटक उनीहरूलाई यो हुँदैन यो अध्यादेश पास हुनै सक्दैन गर्दै गर्दैनन् यो त ल्याउनलाई चाहँदैन किनभने म एउटा भन्छु सरकार पनि अध्यादेश जारी होस् भन्ने चाहँदैन होइन सरकारसँग कुनै नैतिकता यस्तो होस् भनेर असल नियत छँदै छैन सरकारले त आफ्नो सरकार बनाउँछ यो गठबन्धनलाई गठबन्धन अहिलेका कुनै पनि राजनीतिक दलले म्यान्डेट पाएनन् जनताको सर तिमीहरूप्रति विश्वासै भएनन् तिनीहरूप्रति त्यसो भावनाले अहिले के भने मैले गरे जस्तो गर गर्छु भनेर अध्यादेश ल्यायो अध्यय र यदि हो भने म अर्को भन्छु ल पन्ध्र दिनपछि अध्यादेश त ल्यायो पास नहोला होला हाम्रो ठाउँमा छ भए पनि तत्कालै हुँदैन यो तुरुन्त टाइम लाग्ला भएन हुँदै हुँदैन यो भएन भने बिस दिनपछि पन्ध्र दिन बिस दिन पनि लाग्दैन तपाईँको हुने हो भने पुसको दोस्रो हप्तामा संसद बस्छ दोस्रो हप्ता भनेको अब कति भयो बाह्र पन्ध्र दिन भयो दोस्रो हप्तामा बस्ने संसदले पहिलो विधेयक यही ल्याएको भयो त के बिग्रिया छ पहिलो विधेयकको रूपमा यही ल्याए भएपछि छलफल हुनलाई बढीमा ल त्यसमा चाहिने एकदम कोर्स पुरा गरेर अगाडि ल्याउँ भने पनि एक महिनामा पास हुन्छ बढीमा एक महिनामा पास हुन्छ भने यसमा के समस्या छैन भने विप्लवजीको नेतृत्व गरेको पार्टी अथवा सिकेर आउँछ अथवा कुनै पनि पार्टीसँग त्यसबेला तिन बुधा अथवा अति बुधा गरेर सहमति गर्ने भनेको त नेकपा एमाले हो नेकपा एमाले कि सरकारमा बस्ला कि बाहिर बस्ला अहिले यो गठबन्धनले यो ल्याइहाल्यो सबै राजनीतिक दलहरूको सहमति भएको भएन एक खालको तर सहमतिमा बाँधिने नैतिकता राखेका यी कुनै पनि राजनीतिक दलहरू छैनन् सरकार यो नैतिकता समयमा ल्याए त्यसो भए उद्देश्यले ल्यायो भनेपछि मैले गरेको जति देख्यौ तिमीहरूको लागि त मैले गरे गरेका थिएँ नि यो हुने कुरै छैन कसरी तपाईँको आफ्नो तपाईँको अब एक महिनामा यो नयाँ संसद हुँदैछ राष्ट्रपति एक महिनाभित्र खाली हुँदैछन् अनि यी राष्ट्रपतिले यी राष्ट्रपतिले कुनै उसमा यो अध्यादेश पारित ल मलाई झुट्टा साबित गरिदिनु ल अथवा चाहिने त्यो त सम्भवै छैन यी राष्ट्रपतिले यो सम्भव छ रोकेर राखिदिन्छ नि त्यस कारण यो गरे जस्तो गर्ने <laughs> मात्रै हो यो यो मान्छेको मान्छेको योदेखि एउटा छलफल गराएको तरङ्गित बनाएको मात्रै हो यसतर्फ कोही भर नपरे हुन्छ बेकारमा यो, <laughs> यो। <laughs> <बेगार मायो laughs> तर पनि गलत नजिर त बस्यो नि त होइन गलत नजिर किन बस्यो मलाई अलिकति राखिदिनुहोस् गलत नजिर त जुन बेला छजना भएको संवैधानिक परिषदलाई दुईजना बनाएर दुईजनाले पास गरेको कुरालाई तपाईँको संवैधानिक नियुक्ति हुन्छ भने त्योभन्दा वाइयात र त्योभन्दा गैर जिम्मेवारी के हुन्छ राजनीतिमा अब यहाँ मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको परिचेद बाह्र मुद्दा फिर्ता लिने मिलापत्र र मेलमिलाप सम्बन्धी व्यवस्थाको दफा एक सय सोह्र मुद्दा फिर्ता लिन नहुनेको एकदेखि उपदफा आठसम्म यहाँ विद्यमान छ र नौ थप्न खोजिएको भन्ने गृह मन्त्रालयको विश्वस्त सू सूत्र अनुसार को कोट अनकोटमा यहाँ थप्न खोजेको नौ नम्बरमा थप्न खोजेको कुरो के रहेछ भने कुनै पनि राजनीतिक दल वा समूहले मुलुकको विद्यमान राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकारसँग सहमति गरेको भए त्यो राजनीतिक दल वा समूहका नेता कार्यकर्ता विरुद्ध नेपाल सरकार बाधी भई चलाएका मुद्दा फिर्ता लिने भन्ने चाहिँ दफा उपदफा नौमा यो राख्न खोजिएको संशोधन गर्न खोजिएको थप्न खोजिएको विषय यति मात्रै छ हजुर होइन त त्यसो हो भने चाहिँ अब जस्तै उहाँले भने जस्तो विप्लव नेतृत्वको नेकपासँग त तिन बुद्धि सहमति भएको थियो अर्को अब नागरिक उन्मुक्ति पार्टीसँग त खासै के भएको छैन क्यारे होइन के भएको छ उसले त सिकाउँछ त भएको छ होइन नागरिक उन्मुक्ति पार्टीको विशेष गरी टिकापुर घटनामा संलग्न भनिएका रेशम चौधरी जो आजीवन कारावासमा छन् उनलाई छुटाउनको लागि ल्याएका भन्ने कुराहरू पनि भइरहेको छ अहिले थर्वर्ड सङ सम्बन्धित केही समूहहरूले अहिले आन्दोलन गरिराख्या सडकमा नाराबाजी गरिराख्या भन्ने कुराहरू पनि छ मूलत लक्षित चाहिँ रेशम चौधरीलाई छुटाउन ल्याएको अध्यादेशहरूले बुझाइ छ आम बुझाइ तर यो यो हेर्ने हो भने त त्यो होइन जस्तो पनि देखिन्छ होइन अब यो निश्चित रूपमा रेशम चौधरीलाई छुट्याउनकै लागि ल्याइएको हो यो चाहिँ विवादै छैन भन्ने तपाईँलाई लाग्छ मलाई लाग्छ किन लाग किनभने नत्र भए नत्र भए तपाईँको के अरे यो हाउसमा भोलि गर्न सकिन्थ्यो हाउसबाट पास पनि ल्याउनु सक्थ्यो अहिले उसलाई चाहिँ छुटाउन भन्दा पनि उसको पार्टीको सांसदहरूलाई आफ्नो ग्रुपमा राख्नकै लागि हो कि भन्ने चाहिँ फकाउन फकाउनको लागि र अघि भर्खर एकरा सरले भने जस्तै तपाईँको यो एकछिनलाई मानु राष्ट्रपतिबाट स्वीकृति भयो भने पनि यसलाई चाहिँ कार्यान्वयनमा लाने प्रक्रिया यति झन्झटिलो छ कि यो सम्बन्धित जिल्ला अदालतबाट के अरे सरकारी वकिलले मानधिवृत्त कार्यालयको चाहिँ सहमतिमा फिर्ताको लागि चाहिँ निवेदन दिने त्यस पछाडि चाहिँ के अरे अदालतले दोहोरो सुँगाइबाट अनुमति दिने या नदिने निर्णय गर्ने लङ प्रोसेस छ यसो त्यहाँले यो अहिले त हुँदै हुँदैन अब अहिले खालि चाहिँ मलाई के लाग्छ भने अहिलेको एमाले प्रतिपक्षमा छ अथवा सरकारभन्दा बाहिर छ त हामी गठबन्धनले त लिएर आएका थियौँ नि त अब त्यो राष्ट्रपतिले मानिदिएन भनेर भनाएर उनीहरूलाई अहिले नै अब यो गरेको हुनुपर्छ त्यो बनमासी भएको नि संविधानले तत्काल केही गर्न आवश्यक छ भन्ने लागेमा भन्ने शब्दको अर्थ कि कोही जेलमा रहेको एकजना एकजना दुईजना आठ दसजनालाई चाहिँ छुनाबाट झुकाउ के अरे निकाल्नको लागि भनेर चाहिँ अहिले ल्याइँदैन क्या ल्याइँदैन फेरि यही विषय कस्तो छ तपाईँको भन्दाखेरि चाहिँ भोलि बिस दिन पछाडि या तिस दिन पछाडि यही विषय संसदमा जाँदाखेरि अघि उहाँले भने जस्तै सबै संसदका दलहरूले स्ट्याम्पिङ गर्ने अर्थात् सरकारले ल्याएको प्रस्ताव विधेयकलाई चाहिँ पास गराउने परिस्थिति त्यो निर्माण त्यहाँ छ त्यसरी त्यो पास नगरिराखेको अवस्थामा एउटा समूह जस्तो थरुहट भन्नुहोस् थारू कम्युनिटी या पार्टीगत हिसाबले भन्नुहोस् विप्लवको पार्टी या सिके राउतको पार्टी उनीहरूले चाहिँ के छ भनेदेखि अर्को त्यो जसले समर्थन गर्दैन त्यो पार्टीलाई हेर्ने दृष्टिकोण तिनीहरूका विरुद्ध सम्बन्धमा चाहिँ गर्ने व्यवहार Mm -hmm. Thalo, uh, मा चाहिँ चेन्ज फरक आउँछ त्यस कारणले यो सजिलै पास हुन सक्ने यदि सर सबैको चाहना थियो भने त्यो हुँदाहुँदै अहिले चाहिँ सरकार अलिक बाठो भएर अथवा यिनीहरू मेरो ग्रिपबाट चाहिँ ओलीको ग्रिपमा नजाउन् एमालेको ग्रिपमा नजाउन् भन्ने हिसाबले ल्याएको जस्तो यो त अलि लामै उता दस वर्षीय युद्धलाई युद्धमा भएका घटनाको पनि जोडिने खालको छ नि कुरा त होइन हिंसात्मक क्रियाकलाप गरिरहेको अनि सरकारसँग शान्तिपूर्ण उसमा मूलधारमा आएको र त्यो प्रतिवेदन जनाएको भनेपछि त्यहाँसम्म जोडिन्छ कुनै त्यस्ता मुद्दाहरू यदि अहिले सर्वोच्च अदालतमा भनौँ न युद्ध जनयुद्धको बेलामा चलेका मुद्दाहरू त्यहाँ छन् रहेछन् भने त्यो मात्रै होइन नि मधेस आन्दोलनका मुद्दाहरू पनि छन् जस्तो के अरे हाम्रो ठाकुरजीहरूको महेन्द्र ठाकुरजीहरूको पार्टीका या उपेन्द्र यादवजीहरूको पार्टीका तिनीहरू पनि अहिले मुद्दा फिर्ताको जस्तो अघिल्लो सरकारले लामै लिस्ट दिइएको थियो त्यसमध्ये चाहिँ कतिको फिर्ता भयो कतिको भएन भन्ने उहाँहरूको भनाइ छ र समग्रमा सबै खालका यो राजनीतिक आवरणमा भएका अपराधहरूमा संलग्न भएर अदालतमा विचाराधीन रहेका या फैसला भइसकेका सबै खालका मुद्दाहरू फिर्ता लिने उद्देश्य राखेको देखिन्छ तर यो समय र जुन सरकारले चाहिँ यो संसदको निर्वाचन भइसकेको र सरकार गठन गर्ने समय आइसकेको बेलामा जुन लिएर आयो यसबाट चाहिँ स आम पब्लिकमा र हामीलाई शङ्का के भयो भन्दाखेरि चाहिँ कि त्यो दुईवटा दलहरू खास गरी सिके राउत र रा नागरिक उन्मुक्ति पार्टी दुइटाका सांसदहरू आफ्नो ग्रिपबाट बाहिर hmm. नजाऊ भन्नको लागि मात्रै गरिएको भन्ने देखिन्छ एउटा सिधा कुरा नि राजनीति भने त्यस्तो कुनै अस्त्र होइन होला नि त सबै कुरालाई उन् उन्मुक्ति दिन मिल्ने खालको क्या राजनीति गर्दै गर्दाखेरि नि भित्र गरेका अपराधिक क्रियाकलापलाई राजनीति गरेका थिए भनेर छुन्न कहाँ मिल्यो त मिल्दैन मिल्दैन नि राजनीति भने यस्तो हो राजनीति भनेको एउटा निश्चित विचार हुन्छ त्यसको गाइडलाइन हुन्छ त्यो गाइडलाइन र विचारलाई कार्यान्वयन गर्ने राजनीतिको त्यसको सङ्गठन हुन्छ त्यही त त्यो सङ्गठनमा सम्मिलित भए बापत राजनीतिक रूपमा दलले आह्वान गरेका सङ्घर्ष आन्दोलन जहाँ जनताको हित र हक जोडिएको हुन्छ त्यस्तामा भाग लिए बापत सरकार तत्काल रिसाएर जस्तो उदाहरणको लागि त्यो नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई के गरिरहेको छ भने म आफै देखाएको छु मैले बिग्रेको पिस्तोल भिर्न लगाएर त्यो पिस्तोलमा हतियार सम्बन्धी मुद्दा चला त्यो के भयो हतियार सम्बन्धी मुद्दा चाहिने के भन्ने उत्पादन गरेको भनेर नेगेटिभ लिस्टम अर्थात् फिर्ता नहुनेमा राख्यो यदि सही र नियत सफा हुन्थ्यो भने नेपाल, नेपाल कम्युनिस्ट पार्टीका धेरैजसो नेता कार्यकर्तालाई सार्वजनिक अपराध मुद्दा लाएको छ अहिलेसम्म सिडियो कार्यालयमा मुद्दा छ फिर्ता लगिएको छैन कोहीन हतियार सम्बन्धी होइन होइन म भन्छु त्यस्ता मुद्दा पनि फिर्ता लगेका छैन भने <laughs> जस्तो त्यो त्यो पार्टी तो तो मुद्दा चाहिँ फिर्ता लिने उद्देश्य राख्नुसम्म हो ल्याउनु पर्दैन थियो पहिल्यै फिर्ता लगाए पनि हुन्थ्यो पहिल्यै फिर्ता लिन मिल्ने कानुनले नरोकेका मुद्दा त अहिले दुई वर्षमै फिर्ता लगाएको छैन भने यो त तपाईँले अघि भने जस्तै नागरिक उन्मुक्ति पार्टी होला अरू पार्टीलाई जो संसद बनाउने र गिराउने कुरामा जोड घटाउले गर्दाखेरि नै तातो लागेर आजको आज रातारात अध्यादेश ल्याइ टोपल्ने र टोपल्ने कुरो नै भयो त्यसले गर्दाखेरि यसले त असल हो भने नि बिल्कुल राजनीतिलाई रेस भन्दा पनि मलाई त के भन्छु भने यो कहीँ न कहीँ देखावटी रूपमा हुने र संसदबाट आफ्नो सरकार बनाउने र अनि कुन चाहिँ दलालको इन्ट्रेस्टमा राजनीति गर्ने र रा काम गरिदिने बाहेक अरू मैले पटक्कै देखिदिनेस् होइन के हो कुरो भने नि यहाँ पौडेलजीको आउँछु होइन जे भनिए पनि यहाँ राजनीति गर्ने राजनीतिको लागि हिंसात्मक बाटो अप्नाउने भए पनि त्यहाँ अपराध चाहिँ गर्न मिल्दैन के राजनीतिक हिंसा र अपराध भनेको फरक कुरा हो होस्टो हुनुपर्छ हामीले होइन यहाँ चाहिँ के भएर राजनीतिको आवरणमा कसैलाई मारिदिएको छ यहाँ अब यहीँ यसकै कुरा गरौँ न दफा एक सय सोह्रको उपदफा दुईको कमा स्पष्ट लेखिएको छ नि त जहाँ जे जे लेखे पनि होइन यो यो कुरा छ कुरो ढङ्गबाट अमानवीय तवरले वा नियन्त्रणमाले ज्यान मारेको मुद्दा मुद्दा यो त मानवता विरोधी मुद्दा हो नि त राजनीतिक विरोधी क्रियाकलाप त गर्न मिल्दैन मिल जस्तै टिकापुर घटनाकै कुराकानी गर्ने भने दुईवटा परस्पर विरोधी धारणाहरू सार्वजनिक भइरहेका छन् एउटा भन्छ राजनीतिका निमित्त उन्मुक्तिका निमित्त थारूहरूको आन्दोलन हो अर्को भन्छन् भित्र उद्देश्य जे लिए भए पनि अपराधिक क्रियाकलाप पनि भएको छ यसलाई छुट्याउनु निकै गाह्रो छ नि होइन गाह्रो कुरो होइन यो कुन हदसम्मलाई राजनीति गरायो भन्ने राजनीतिक उद्देश्य प्राप्तिका लागि हिंसात्मक बाटो अप्नाएको कुन हदसम्मलाई भन्ने त्यो आवरणभित्र साँच्चैको अपराध अमानवीयता मानवता विरोधी अपराध भएको छ भने कुन ढङ्गबाट भन्ने कुरा त घटनाको विवरण हेर्ने बित्ति स्पष्ट देखिन्छ नि घटनाको विवरण हेर्न बित्तिकै देखिन्छ त्यसमा आम पिपुलको संलग्नतागत थियो कतिपय यस्तो हुन्छ कतिपय घटनाहरू हुल्लङ्घा कारणले आदि इत्यादिले निशंस खालका घटना घटनाहरू हुन्छन् जस्तै तर त्यो घटना घटना गौर घटना हो कि अपराधिक घटना बिल्कुल अपराधिक घटना थियो त्यो त्यो बिल्कुल अपराधी घटना थियो म आफै त्यसको आयोगमा थिएँ गौर घटनाको सत्ताइसजनाको निशिंस हत्या भएको छ त्यो बिल्कुल अपराधिक घटना थियो सरकारले बनाएको आयो फिर्ता भयो सरकारले गरेको कसलाई मिद्दा लगाएको छ त्यसमा संलग्नहरू त होइन त्यसमा त्यो पार्टी बनेको माओवादी पार्टी माओवादी पार्टीको नेतृत्वले त्यसमा संलग्न र आयोगले दिएको रिपोर्ट म आफैले दिएको रिपोर्टमा यो यो मान्छे अपराधी हुन् भनेर क्लियर गरेका मान्छेहरूलाई त उहाँले आफ्नो पार्टीमा राखेर रा, अहिले त पार्टीको एकदमै सदस्य भएर केन्द्रीय तहमा बसेर बसिया मतदा छन् नि होइन तपाईँको त्यो घटनामा त आयोगले त उपेन्द्र यादवकै नाम दिएछ होइन भूपेन्द्र यादवकै नाम छ नि त्यो घटनामा योजना बनाउने मुख्य त किनभने उहाँको पार्टी र नेकपा माओवादीको बिचको टसल थियो नि त्यो बेला भनेपछि त उहाँसँग सहकार्य गरिरहनु भएको छ अरू पनि त्यस्ता मान्छेहरू छन् भनेपछि त्यो त्यो घटना पनि एउटा घटना उदाहरण भनेको यो अध्यादेशले चाहिँ त्यो घटनालाई पनि मुद्दा नलाग्ने भयो भविष्यमा त्यो त राजनीतिक थिएन हो त्यसो भावनाले एउटा कुरा के हुन्छ भनेपछि अध्यादेश ल्याउँदैनमा र कानुन बनाउन बित्तिकै सरकारले निर्णय गर्न बित्तिकै मुद्दा फिर्ता हुँदैन सरकारले निर्णय गरिसकेपछि कानुनमा के लेख्या छ भने र लेख्न आवश्यक पनि छ त्यो किनभने नत्र मिसयुज हुन्छ भनेर नै अदालतले अनुमति दिनुपर्छ भन्यो किन दिनुपर्छ भने अदालतले यो राजनीतिक विषयवस्तु हो कि होइन यो साम्प्रदायिक र धार्मिक विषयवस्तु हो कि होइन यो कुटनीतिक विषयवस्तु हो कि होइन भनेर केलाउँछ त्यहाँ अपराधबाट तरङ्गित हुँदैन अदालत अदालतले के खोज्छ भने यो मुद्दा फिर्ता नमिल्दाखेरि समाजमा अस् अस्थिरता हुन्छ उदाहरणको लागि तपाईँको कैलालीको कुरा गरौँ कैलालीमा त्यो मुद्दा फिर्ता नल्दाखेरि एउटा ठुलो समूहमा त्यो अन्याय भएको जस्तो फिलिङ हुन्छ एउटा अलादले सोच्यो भने फिर्ता हुन्छ चाहिँ के लाग्छ टिकापुर घटनाको सम्बन्ध टिकापुर घटनाको सम्बन्धमा मलाई त्यो त्यो डिटेल थाहा होइन त्यो त अलाग तर त्यसमा सम् धेरै मान्छेहरू जोडिएको छ नि त्यो त त्यो त सिरियस कुरा हो त्यस कारण हेर्नुपर्छ त्यहाँ किनभने सारा थर्वड और... त्यसमा त ठुलो आन्दोलन पनि जोडिए विषय हो नि त लिडरसिप होला कसैको रेशमको होला एबिसीको होला त्यो मलाई थाहा होइन हत्या पनि एकदम निशम छ तर यो मुद्दा लिँदाखेरि पीडितको पीडितको कन्सर्न हुनु पऱ्यो पीडितलाई पनि सोध्नु पऱ्यो पीडितको जिम्मेवारी राज्यले गार्जियनसिप लिनु पर्यो नि तिमीलाई के ले ले उन्चा? उन्चा पीडा राज्यले त्यसै मुद्दा फिर्ता लिएर राज्यले हुन्छ राज्यले उसको बारेमा राज्यले सम्बोधन गर्नु पर्दैन त्यो दुवै खालि अर्को चिन्ता छ र तपाईँले राज्य सरकारले इङ्गित गर्न खोज्नु भन्दै गयो विशेष गरी टिकापुर घटनामा संलग्न भनेर आजीवन कारावास भोगिरहेका रेशम चौधरीको दल उहाँको होइन उहाँले आफ्नै श्रीमती को नाममा जुन दल खोलेर अहिले जति मत ल्याउनु भएको छ नि त्यस कारणले गर्दाखेरि नागरिक उन्मुक्ति पार्टलाई उन्मुक्ति दिनका निमित्त होइन संलग्न भएका रेशम चौधरीलाई उन्मुक्ति दिनका निमित्त भन्ने आम बुझाइ छ बुझाइ छ यहाँलाई चाहिँ के लाग्छ ल के हुनुपर्थ्यो यसबाहेक त अर्को देखिँदैन अर्को देखिँदैन अब एउटै सकारात्मक हिसाबले अघि सुरुमा भने कि विगतमा भएका सहमति सम्झौताहरूलाई कार्यान्वयन गरेर गर्नुपर्छ राज्यले गरेको कमिटमेन्ट पुरा गर्नुपर्छ भन्ने हिसाबले आएको भने एउटा त्यसो गर्दा गर्दै पनि दिन दिन भएन त्यो एक दोस्रो कुरा तपाईँको मैले भन्न खोज्दै थिएँ कि टिकापुर घटना र गौर घटना अथवा मधेस आन्दोलन या र कैलाली घटनाको सन्दर्भमा गिरिश चन्द्र लालको संयोजकत्वमा एउटा आयोग गठन भएको थियो त्यो आयोगले चाहिँ प्रतिवेदन पनि दिएको छ त्यो प्रतिवेदन अहिलेसम्म नेपाल सरकारले थन्गाएर राख्यो त्यसलाई यतिलाई सार्वजनिक गरेको हुन्थ्यो भने वास्तविक दोषी के हो र त्यो घटना हुनुको कारण के हो कारकको हो यी कुराहरू उल्लेख हुन्थे दोस्रो अर्को चाहिँ के छ भनेदेखि तपाईँको इभन अहिले चौधरीजी उहाँको उहाँको त्यो स्वार्दात्मक संलग्नताकै विषय हो हाम्रो अहिले त के छ भने वचन दिने आदेश दिनेलाई पनि सजाय हुन्छ ऊ पनि भागीदार हुन्छ हुन चाहिँ तर वा, मैले जहाँसम्म त्यो फाइल आफैले चाहिँ त्यो ओरिजिनल फाइल चाहिँ हेरेको छैन तर त्यो मुद्दामा कैलालीकोमा कैलालीको घटनाको सन्दर्भमा चौधरीजीको मुद्दामा बस हेरेका मध्य प्रदेशका मा मुख्य न्यायाधिवक्ताजीले फेसबुकमै लेख्नु भएको छ एउटा लामो स्टाटस त्यसमा उहाँले बस बुधमा मैले के उठाएँ र तथ्य के छ भनेर हेर्दाखेरि चाहिँ अब रेशम चौधरी आफै चाहिँ के छ भने त्यो घटना वार्दात्मक छैनन् मोबाइलको लोकेसनबाट पनि र उहाँको चाहिँ के छ भने फिल्डमा चाहिँ उपस्थिति नभएको भन्ने कुरा देखाउँछ त्यसै गरी अब आदेश दिए दिएनन् भन्ने कुरा चाहिँ त्यो विवादस्पद विषय हुनसक्छ कतै अब अदालतले बरु यस विषयमा इन्साफ गर्दाखेरिको अवस्थामा कतै अदालत पनि खास अपराधीभन्दा बाहिर पो गएर इन्साफ गर्यो कि भन्ने अदालतपट्टि पनि क्वेसन गर्ने सम्म अवस्था पनि आउँछ त्यो गर्नु पनि भएको छ गर्नु पनि भएको छ त्यो चाहिँ के छ भने सुरु तहमा र उच्च तहमा हेरेन होला ध्यान पुगेन होला र त्यसैले अहिले सुप्रिम कोर्टमा विचार रहेको अवस्था रह्यो अब खैर uh. जेसुकै होस् खैर जेसुकै होस् आपराधिक घटनामा संलग्न व्यक्तिहरू जो आ, खास राजनीतिक कार्यक्रमका कारणले भएका घटनामा का फिर्ता लिनलाई त्यो स्वाभाविक मानिएला uh. त्यसमा पनि व्यक्तिको वैयक्तिक सम्पत्ति चाहिँ नोक्सान पारिएको छ रि होइन राजनीति गरे आउँछु अनि ठुलो समूह मैले भनेको मान्थ्यो त्यस कारण त्यो भिडलाई लगाएर कहीँ जोताइदियो अनि मान्छे मऱ्यो अनि राजनीति गरे भने त भएन नि अहिले यसो विरोध गर्नुको पछाडि अहिले अध्यादेशको जो मैले त्यसमा असहमति जनाइरहेको छु यसको पछाडि मैले देखेको एउटा ठुलो एउटा विकराल स्थिति के छ भने कि भोलिका दिनमा भोलिका दिनमा केही आपराधिक समूहहरूले अपराधिक समूहहरूले एउटा कुनै दल विशेषको नाम लिएर अब चाहिँ यस्ता खालका घटनाहरू गर्दै जाने र अनि अन्तिम हो त्यसो गर्दाखेरि भोलि दण्डहीनताको के अरे समाजमा चाहिँ अपराध क्रियाकलापहरू बढ्न जाने ओ, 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 नहीं। नहीं। रेके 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 यो स्थिति पो आउँछ कि भन्ने खतरा देखाएको हुनाले पनि यो सरकारले यो जुन संशोधन विधेयक लिएर आयो र जुन समयमा लिएर आयो यो गलत छ बेठिक छ भनेर यसलाई फिर्ता लिनुपर्छ फिर्ता लिनुपर्छ भन्छ हुन्छ ल अध्यादेशमा देश यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ

अध्यादेशमा देश, देश यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शक आज हामी कुराकानी गरिरहेका छौँ नेपाल बार एसोसिएसनका निवर्तमान महासचिव अधिवक्ता लिलामणी पौडेल र वरिष्ठ अधिवक्ता संविधान सभाका सदस्य एकराज भण्डारीसँग ल एकराजजी उहाँले भन्नु यो अध्यादेश फिर्ता लिनुपर्छ गलत छ तपाईँलाई के लाग्छ यो अध्यादेश असल नियतका साथ नआएको हुनाले यो अध्यादेश राष्ट्रपतिले फिर्ता लिएस र रोकिराख्छन् त्यसपछि यसमा के फिर्ता लिने कुरा भयो र यो अध्यादेश कारणमा जानै सक्दैन राष्ट्रपतिले यसलाई जाने स्वीकृत दिएर पठाउन राष्ट्रपतिले अध्यादेश रोक्नु पनि अर्को गलत क्रियाकलाप हो सरकारले यस्तो अध्यादेश ल्याउनु पनि गलत क्रियाकलाप हो राजनीतिको आवरणमा अपराधलाई उन्मुक्ति दिने दण्डनीताको प्रसय दिनु पनि गलत क्रियाकलाप हो आजै अब राष्ट्रिय मानव अधिकार आयोगले भनेको छ आपराधिक घटनाका दोषीलाई उन्मुक्ति दिई दण्डनीयतालाई प्रशय नदेऊ भनेर विज्ञप्ति नै निकालेको छ होइन गलतको गलतको यो श्रृङ्खलै चल्ने भयो क्या मुलुकमा होइन यो देशमा जुन यो राजनीतिक पद्धति छ नि यो भित्र हुने यस्तै हो गलतै गलत छ तपाईँको दोष दिएर हुन्छ पात्रको प्रवृत्ति त्यस्तो छ पद्धति र गर्नुपर्ने गर्नुपर्ने काम काम कोही गर्छ यो बारेमा तपाईँसँग धेरै वर्ष छलफल गरियो पात्र र पद्धतिमा कुन प्रमुख हो भन्ने सम्बन्धमा दुइटै अन्तर सम्बन्धित हो प्रवृत्तिको पनि कुरा गरेर प्रवृत्तिको एकदम सही भन्नुभयो तर प्रवृत्ति गलतलाई सही पद्धति भयो भने त्यसलाई फाल्न सकिन्छ राम्रो ल्याउन सकिन्छ पद्धति गलत भयो भने गलत पात्रले परि पाउने र सही पात्रले चान्स नपाउने हुने रहेछ त्यसले गर्दाखेरि अहिले यो जुन राजनीतिक पद्धति हो यहाँ गलतै गलत गर्ने भावनाले तपाईँले अध्यादेशमा देश भन्नु नि सही शीर्षक राख्नु भएको छ देश, देश अध्यादेशले चल्ने हो देश आदेशले चल्ने हो भन्दाखेरि लोकतन्त्र भन्ने गर्दाखेरि अत्यन्त निरङ्कुश किसिमले शासन सत्ता चलिराखेका छ किनभने नेपालमा चुनावबाट आएका यी प्रतिनिधिहरू र यिनले बनाएका सरकार यिनले बनाएका अदालतमा जहाँ पनि जनताको शासन छैन दलालहरूको शासन छ बिचौलियाको शासन छ त्यो क्लियर छ जसले गर्दाखेरि यो एउटा अत्यन्त उत्तम उदाहरण के हो भने यो अध्यादेश अहिले ल्याउने यो अध्यादेश राष्ट्रपतिले रोकिराख्ने हामीले त गरेकै हौँ भनेर देखाउने पछि पनि नगर्ने म एउटा तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु यो मुद्दा फिर्ता लिने सम्बन्धमा सबै राजनीतिक दलको सहमति देखियो पहिला एउटा सरकार अहिले एउटा सरकार तर पछि अब यो बन्ने संसदमा यो कानुनको रूपमा आउला भन्ने मलाई अझ पनि विश्वास छैन र जुन बेला इन्ट्रेस्ट आफ्नो हुन्छ त्यही बेला ल्याउँछन् अहिले त अहिले त चुनावमा भाग लिएर केही सिटहरू आएको र त्यो सिटलाई आफूले सरकार बनाउने कुरामा जोड्नुपर्ने भएर मात्रै अध्यादेश ल्याइयो नत्र त यो ल्याउने ल्याउँछ किनभने होला दोस्रो चुनाव अब आउने संसद यति विकृतिपूर्ण तरिकाले चल्नेछ यति विकृतिपूर्ण तरिकाले चल्नेछ आम जनतामा वितृष्ण छ विद्रोहात्मक किसिमको अनुभूति जनताले अब कसरी विद्रोह गर्ने भन्ने चेतनामा पनि जनता छन् हेर्नुहोस् अब तपाईँको मुद्दा फिर्ता लिँदा राम्रो लिएनन् भने त्यो मुद्दा जुन चाहिँ राजनीतिक मुद्दा लगा मुद्दा लगाइएका छ त्यति मात्रै सही रूपमा अगाडि बढ्ने मान्छे बढ्दै गर्छन् थुप्रै राजनीतिक मुद्दा थुप्रिन्छन् र अन्तत विद्रोहको सिर्जना हुन्छ फेरि फेरि मुद्दा फिर्ताको कुरा आउँछ राजनीतिको आवरणमा भिडले गरेर मान्छे मारेको काटी काटी कुटी कुटी मारेको होइन त शिक्षकलाई लुखमा छु न्याएर सेरेको यो मुद्दा राजनीति होइन है यो चाहिँ कुनै पनि आवरणमा फिर्ता लिने उन्मुक्ति दिने काम गर्ने हुँदैन यो गर्ने होइन तर अघि यहाँ एकराज भण्डारीले भने जस्तो राजनीतिक क्रियाकलापको सँग उसमा मानिसलाई पक्राउ गरिएको छ उसलाई प्रहरीले हतियार भिराएर चुट्टा मुद्दा सर्लाइको कुमार पौडेलकै घटनाको प्रहरीहरूले कुटी कुटी मारेको हामीले त्यस सम्बन्धमा कार्यक्रमै यहाँबाट देखायौँ उहाँको अवस्थाको बारेमा कुटेर हात भाँचेको छ अनि फर्केको भाँचेको हातमाथि लहरोल राखिदिएको छ होइन त्यस्ता खालका मुद्दाहरू जुन प्रहरीतातर्फबाट गरेको होस् अथवा उसले पनि फेरि यो चाहिँ भ्रन्तमा मारेको छ भन्ने खालको कुराहरू भएको छ यस्ता कुरामा चाहिँ कसैलाई पनि यो दण्डहीनताको प्रसय हुने गरी हुनु हुँदैन भन्ने मान्यता बिल्कुल गरिनु हुँदैन र यसलाई चाहिँ के छ भने अपवादात्मक स्थितिमा त्यो पनि राजनीतिक आवरणमा राजनीति गरेर त नेपालको संविधान अनुसार भनौँ संसारमा पनि आफ्नो मुलुकको संविधान अनुसार चाहिँ शासन व्यवस्थामा सरेको हुने मतदान गर्ने हो त भाग लिने यसो सिधा भनौँ न ना, राजनीतिको नाममा जनता मार्नेहरू बिल्कुल नमारे पनि हुन्थ्यो नि त राजनीति हुन्थ्यो नि त तथापि एउटा कुरा राजनीतिक परिवर्तनको लागि सही र शान्तिपूर्ण तरिकाले राजनीति परिवर्तन हुनु राम्रो कुरा हो दुनियाँमा बल प्रयोग गरेर नै परिवर्तनहरू हुन्छन् त्यसकारण आन्दोलन सङ्घर्ष विद्रोह भन्ने कुरा संविधान र कानुन अनुसार हुँदैन यसै भनौँ न जस्तै माओवादीको हिंसात्मक आन्दोलनमा उनीहरूको सेना मिल्ला तर पक्राउ गरेर त्यसो भएर त्यसलाई हुनुहुन्न भन्ने कुरा एउटा भयो तर राजनीति परिवर्तन त दुईटा कारणले हुन्छ नि त्यसमा अन्त सिधा फेरि दोहोऱ्याएर भन्छु दुईटा सेनाको बिचमा भएको भिडन्तका मारिएकाहरूलाई राजनीतिक भिडन्तको कारणले मारिएका होला तर समात्या छ अर्को बलात्कार गरेर मारेका

अलिकति निशंशक अमान कुरा अमानवीय खालको अपराध गरेका छ र त्यसपछि मुद्दा चलाएको छ भने त्यस्ता मुद्दा कुनै कष्टमा पनि फिर्ता लिनु हुँदैन अब रेशम चौधरीकै कुराकानी गर्दा उहाँले आन्दोलन गरेको थिए नेतृत्व गरेको थिए भने पनि त्योसम्म ठिकै छ आन्दोलनको क्रममा दोहोरो भेड्दामा कोही छ भने पनि राजनीति होला तर समातेको छ अर्को पक्षलाई मारेको छ अथवा एउटा निश्चित समुदायलाई चाहिँ खोजी खोजी मारेको छ भने अपराध हो फेरि पनि त्यो अपराध होइन र भन्ना त्यो अपराध हो मुद्दा चलिसके पछाडि मुद्दामा मेरिटबाट को चाहिँ चाहिँ तर तर त्यो त्यो घटना फरक विषयको छ त्यो एउटा किनभने राजनीतिक हो कि होइन भन्ने कुरा फाइलले देखाउँला त्यहाँहरूलाई तर आम पिपुल जोडिएको जहाँ जनता जोडिएका छन् र प्रत्यक्ष हान्ने र मार्ने मान्छेको पहिचान छैन हुलबाट भिडबाट एउटा घटना भएको छ भने त्यो फरक हुन्छ समुदायको अर्को समुदायलाई उतारिएको छ भने यो अपराध हो यो राजनीति होइन तर त्यो गम्भीर विषय हो त्यो त्यति सहज विषय होइन किनभने जनता जोडियो जस्तो उदाहरणको लागि प्रयोग गर्नु राजनीति हुनै सक्दैन सायद साम्प्रदायिक दङ्गालाई नियन्त्रण गर्नको लागि नै मुद्दा फिर्ता लिनुपर्छ भन्ने कुरा त पहिला डिबी लामाको मुद्दामा व्याख्या गरिरहेको छ नि किनभने साम्प्रदायिक दङ्गा तपाईँको त्यो मुद्दा फिर्ता लिनु अर्को दङ्गा हुनसक्छ आज उपलब्ध सूचनाका आधारमा रेशम चौधरीको मुद्दा मुद्दा फिर्ता लिन योग्य मुद्दा हो तपाईँ भन्नुहोस् न त्यो त म त्यति सहज गरेर भन्न किन भन्न सक्दिनँ मेरो उपलब्ध सूचनाको आधारमा आजसम्म सबै सूचना आम पिपुल त्यही रेशम चौधरीले खोलेको पार्टीमा थुप्रै मान्छे त शान्तिपूर्ण तरिकाले भोटबाट पनि त आयो नि एउटा यो पार्ट पनि छ नि त्यो त्यति सहज छ आखिर उनलाई जनताले हो यो यो घटनामा चाहिँ निर्दोष मान्छे मारिएका छन् त्यो कुरा पनि ठिक निर्दोष मान्छे मारिएका छन् त्यो कुरा पनि ठिक निर्दोष मान्छेलाई मुद्दा चलाइएको छ त्यो कुरा पनि ठिक तर जो मान्छे मारिएका छन् त्यसको रेस्पोन्स टोट टी राज्यले लिनुपर्ने हो ती पीडितहरूलाई मलमपट्टि लगाउनुपर्ने हो पीडितहरूलाई कन्भिन्स गर्नुपर्ने हो यो कारणले हामी मुद्दा फिर्ता लिँदैछौँ भनेर पीडितहरूलाई मतलब नगर्ने अनि त्यसपछि मुद्दा फिर्ता लिने मात्रै हुन सक्दैन राज्यले त्यसको जिम्मे पनि लिनुपर्छ अनि त्यसपछि अब आइन्दा त्यस्ता किसिममा घटना नहुन् भन्ने किसिमले मुद्दा फिर्ता लिनुपर्ने हुन्छ निर्वाचन त बवन सिंहले पनि जितेका थिए राजनीतिमा मलाई यही कुरा मतलब तपाईँ अहिलेसँग उपलब्ध सूचनाका आधारमा तथ्य प्रमाणका आधारमा रेशम चौधरीको मुद्दा यो अध्यादेश मार्फत फिर्ता लिन खोजिएको हो भने चाहिँ यो के हो भनेर सोधेँ क्या अब यो यो त अहिले प्रिभेलिङ ल अनुसार त बिल्कुल गलत छँदैछ त्यसमा पनि म म उहाँसँगै सहमत हुन्छु यसमा कि यो राज्यले फिर्ता लिनको लागि ल्याएको पनि होइन यो फिर्ता पनि हुँदैन र यो के अरे अध्यादेश राष्ट्रपतिबाट के अरे स्वीकृत पनि हुन्छ भन्ने कुरामा पनि म उस त्यस कारणले यसलाई चाहिँ सरकारले फिर्ता लिएर फिर्ता लिएर पछि आफूले यदि गर्नु नै छ भने संसदमा विधेयक पेस गरेर संसदले पास गर्छ भने त्यसरी गरोस् अहिलेको स्थितिमा चाहिँ राष्ट्रपतिले पनि पास गर्छन् जस्तो लाग्दैन तर त्यो पनि त गलत हो नि होइन संविधानले दिएको छैन सरकार गलत काम गर्ने या कुनै पनि जननिर्वाचित संसद संसदबाट उत्पन्न भएको सरकार चाहिँ गलत काम गर्ने अनि त्यो चाहिँ राष्ट्रपतिले रोकिदिनुपर्ने विडम्बनापूर्ण स्थिति नपुर्याउँ यहाँ यी तपाईँको न राष्ट्रपति चलाएको छ संविधानअनुसार न अदालत चलाएको छ न संसद चलाएको छ न सरकार चलाएको छ या कुनै पनि निकाय अहिले संविधानअनुसार चलाएको छैन के कुरा सिस्टममा चलाएको कुनै कुरा सिस्टममा चलाएको छैन त्यस कारणले यस्ता खालका व्यतिथिहरू आएका छन् र अनि यस्ता अध्यादेश मार्फत त्यस चलाउन खोजिन्छ हिजो भोलिकै पालामा करिब उनान्चासवटा अध्यादेशहरू जारी भएको छन् त्यो बेलामा अहिले शेरबहादुर देव आइसके पछाडि पनि पाँच सातवटा कतिवटा पुगिसक्यो सायद र यो अन्तिम अध्यादेश अहिलेको यो अध्यादेश छ यो फिर्ता लिनु सरकारको लागि राज्यको लागि फिर्ता लिनुपर्छ भन्ने तपाईँको कुरा रह्यो र कारण निकै अन्त्यमा आइसकेका छौँ आम जनतामा चाहिँ के एउटा धारणा बनिराखेको छ भन्ने नि बुझाइ ए राजनीति गरेपछि त जेसुकै अपराध गरे पनि हुँदो रहेछ अन्तत त्यो क्षेमे हुँदो रहेछ भन्ने खालको जुन धारणा आम समाजमा बन्दै गएको छ नि त्यो चाहिँ निकै घातक हुनेवाला छ यसमा कसैले ध्यान दिए जस्तो लाग्दैन ठ्याक्कै मैले अघि भने मलाई मलाई यो डाउट डाउट छ भनेर मैले यसको विरोध गर्नुको कारण पनि यही हो कि कतै हामी यही अध्यादेशको नामबाट यदि मुद्दा फिर्ता लिने लाग्यौँ भने भोलि विभिन्न अपराधिक समूहहरूले एउटा राजनीतिक संस्थाको होइन यो राजनीतिक सत्ता टिकाउनको लागि नै राजनीतिलाई अपराधिकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्ने पद्धति स्वयं राजनीतिक पद्धतिले गरिराखेको छ होइन यो राजनीतिक पद्धतिले यी सरकार यो नेता यो दलले गर्न खोज्यो कहाँ गर्न दिन्छौँ र भने हामी पनि छौँ क्या मुलुक हाम्रो पनि okay? हो कि हो त हामी नेपाली जनता राजनीतिमा अपराध घुसाएर रा, राजनीतिक आवरणमा अपराधीहरूलाई उन्मुक्ति दिन खोजिएको हो भने रोकिन्छ क्या यसलाई रोकिन्न रोक्नु रोक्नु रोक्नुपर्छ रोज्नुपर्छ र आम जनता यसको गलत कुराको विरुद्धमा यो राजनीतिक पद्धतिको विरुद्धमा दलालहरूको विरुद्धमा एकमत हुनैपर्छ र अगाडि बढ्नै पर्छ तथापि फेरि यो कुनै पनि पूर्वाग्रहले यदि निर्दोष मान्छे जेलमा सडिँदैछ भने त्योभन्दा ठुलो अपराध अर्को के ठुलो अपराध हो निर्दोष <coughs> मान्छेलाई जेलमा राख्न आफैले राज्य सरकारले पिस्तोल लगाइदिने घटाउने हातहतियार मुद्दा लगाउने त्यसपछि चाहिँ जेलमा सडाउने र अरू चाहिने अपराधिक क्रियाकलापसँग जोड्ने कुरा जुन छ त्यो गलत कुरा हो त्यसको अन्तमा सरकार सँगसँगै अदालतको पनि उत्तिकै जिम्मेवारी छ कि मुद्दामा परेका मान्छेहरू वास्तविक दोषी उनकी होइनन् भनेर हिसाब गरेर पनि त उनीहरूलाई चाहिँ उन्मुक्ति दिन सकिन्छ हुन्छ ल राजनीतिक आवरणमा अपराधिक घटनामा संलग्नहरूलाई कुनै पनि हिसाबले यो उन्मुक्ति दिने काम गर्ने र अपराधिक क्रियाकलाप अपराधमा घटनाका दोषीलाई उन्मुक्ति दि दण्डहीनतालाई प्रशय दिने काम गर्यो भने एउटा असफल राज्यतर्फ उन्मुख हुन्छ मुलुक mm. त्यो नहोस् तपाईँहरू जस्ता विज्ञहरूले त्यतातर्फ दिनुपर्ने योगदान दिनुहोला दिनु भन्ने अपेक्षा जनताको छ त्यो गर्नु होला हाम्रो शुभेच्छा छ समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् अध्यादेश वा अध्यक्ष यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल बार एसोसिएसनका निवर्तमान महासचिव अधिवक्ता लिलामणि पौडेल र वरिष्ठ अधिवक्ता संविधान सभाका सदस्य एकराज भण्डारीसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभे न्युज खबर हस्त नमस्कार